नमू तस्सा भगवतो अरहतो सममासंबुद्धस्स नमो तस्सा लोकहितास्स तथागतस्स यस जुममा उपस्थित हुनु भएका सम्पूर्ण भन्तेहरुमा मेरो वन्दना त्यस्तै गरी ज्येष्ठ गुरुमाहरूमा पनि मेरो वन्दना सानो गुरुमाहरू त्यस्तै गरी यस साक्यमुनि कीर्ति विहारमा यो गुला धर्म देशना श्रवण गर्न आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरू त्यस्तै गरी जुम मार्फत हामीमा जोडिनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू त्यस्तै गरी बोडी टेलिभिजन हेरिरहनुभएका र नेपाल मण्डल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूमा मङ्गल मैत्रीको शुभाशिष व्यक्त गर्न चाहन्छु आज यस कीर्ति किर्तिविहारबाट गुँला धर्म देशना गर्ने कार्यक्रम सुरु भएको छ यो घुँला भनेको के हो त घुला भनेको नेवारी भाषामा बाह्रवटा महिनाहरूमध्ये एउटा महिना भनेर भनिन्छ त्यस्तै गरी घुला भनेको अर्थ नेवारीमा नौ महिना पनि हो अब यो घुला पर्व चाहिँ हामीले यो श्रावण शुक्ल पारोदेखि भदौकको कृष्ण औँसीसम्म चाहिँ एक महिनाभरि मानिँदै आइरहेको छ यो गुला धर्म पर्व धेरै नै महत्त्वपूर्ण मानिन्छ किनभने हरएक धर्मावलम्बीहरू स्वयम्भू चैतेमा गएर पाठ पूजाहरू गर्न जाने दियो बाल्न जाने त्यस्तै गरी स्वयम्भू वरिपरि परिक्रमा गर्न जाने यही गुला एक महिनाभरि हो त्यस कारण पनि धेरै महत्त्वपूर्ण मानिन्छ त्यस्तै गरी आ, थेरवाद बुद्ध धर्ममा पनि यो गुला एक महिनाभरि धर्म देसना गर्ने त्यस्तै ते गरी ध्यान भावना गर्ने परिट्रण पाठ आदि गराउने गर्ने त्यस्तै ते गरी धर्मका कार्यहरू पुण्यका कार्यहरू गरिन्छ त्यस्तै ते गरी वज्रयान बिहारहरूमा पनि स्रोत पाठ गर्ने नवग्रन्थहरू पाठ गर्ने त्यस्तै ते गरी विभिन्न भजन ज्ञानमालाहरू पाठ गर्ने जस्ता कार्यक्रमहरू गरिन्छ नेपालमा धेरै पहिलादेखि प्रचलन आएको छ कि यसरी गुला धर्म मनाउने है त्यस्तै ते गरी भगवान् बुद्धको पालामा पनि वैशाख पूर्णिमाको दिन भगवान् बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो त्यसपछि आषाढ पूर्णिमाको दिन धर्मचक्र प्रवर्तन गर्नुभयो त्यसरी धर्मचक्र प्रवर्तन गर्नुभन्दा अगाडि उहाँले यो संसारमा रहेको मानिसहरू धेरै नै तृष्णा मोह होइन लोभ द्वेषले आसक्त भएका छन् त्यसैमा लटपट भएर बसेका छन् त्यसकारण यो गम्भीर आदि गम्भीर धर्म चाहिँ अवबोध गर्न सक्दैन भनेर निरुत्साह हुनुभएको थियो भगवान् बुद्ध धर्मना धर्म देसना गर्नुभएको थिएन तर सहम्पति ब्रह्म आएर भगवान बुद्धका निमन्त्रणा गर्न आउनुभएको थियो के भनेर निमन्त्रणा गर्नुभएको त भन्दाखेरि भगवान् शास्ता यो संसारमा तृष्ण बुद्ध तृष्ण बुद्धि भएका मानिसहरू पनि छन् तिनीहरूले धर्मलाई अवबोध गर्न सक्ने सामर्थ्य छ तिनीहरूमा त्यसकारण चाहिँ तपाईँ त्यसै नबस्नुहोस् धर्म देशना गर्नुहोस् भनेर निमन्त्रणा गरेपछि भगवान् बुद्धले पनि त्यो निमन्त्रणालाई स्वीकार गर्नुभएको थियो है त्यही स्वीकार गरेर चाहिँ धर्म प्र धर्म देशना गर्न सुरु गर्नुभएको थियो त्यही खुसियालै खुसियालीलाई होइन निमित्ति राखेर रा, सबै देवताहरू मानिसहरू चाहिँ त्यो खुसियाली मनाउने यो महिना भनेर पनि मानिन्छ यही महिनाभित्र चाहिँ धेरै हर्षोल् हर्षोल्लास भएर भगवान् बुद्धले धर्म देसना गर्ने भयो भनेर चाहिँ यो हर्षोल्लास मनाउने महिना भनेर पनि मानिन्छ त्यस्तै ते गरी हामीहरू सबैलाई अवगतै छ कि यो श्रावण महिनादेखि भडोक महिनासम्म भनेको धेरै पानी पर्ने त्यस्तै ते गरी रिटु परिवर्तन हुने है धेरै गर्मी हुने त्यसकारण चाहिँ धेरै रोग बिहारीहरू पनि आउने समय हो त्यति मात्र नभइकन चाहिँ धेरै बाढी आउने होइन धेरै पानी पर्ने भएको कारणले गर्दा बाढी आउने त्यस्तै गरी खेत जग्गाहरू पनि होइन बाढीले लग्ने जस्ता प्राकृतिक विकोप विपत्तिहरू पनि आउने समय हो त्यसै कारणले गर्दा यसरी प्राकृतिक प्राकृतिक विपत्तिबाट हामी बच्न सकोस् रोग व्याधिहरूबाट बच्न सकोस् भनेर धार्मिक अभ्यासहरू गर्ने महिना भनेर पनि चलनचल्ती हुँदै आएको छ त्यस कारण चाहिँ यही महिनामा चाहिँ हामीहरूले यस साखी कीर्ति विहारबाट यो गुलाको समयलाई निमित्ति गरेर तपाईँहरूलाई एक महिनाभरि नै धर्म श्रवण गर्ने अवसर मिलाइरहे मिलाइरहेको छौँ यसरी चाहिँ साखी कीर्ति विहारबाट चाहिँ आयोजित यस गुला धर्म देशना कार्यक्रम चाहिँ सहयोग गर्नुहुने होइन यो जुम लिङ्ग चाहिँ एक महिनाभरि सहयोग गर्नुहुने धर्म पासा समूह हुनुहुन्छ उहाँहरू पनि सह आयोजकको रूपमा हामीले लिएका छौँ उहाँहरूलाई पनि हाम्रो कृतज्ञता व्यक्त गर्न चाहन्छौँ चा। त्यस्तै गरी साधुवाद पनि भन्न चाहन्छौँ चा। यस साकी मुनि कीर्ति विहारको विषयमा पनि अलिकति भन्न चाहेँ यो साकी कीर्ति विहार दुई हजार छ सालमा श्रद्धेय धमावती गुरुमाको मार्फत शिलान्यास भएको हो त्यसपछि हामी सबैजनाको सहयोगबाट यो साकिमुनि कीर्ति विहार निर्माणाधित भएर आएको छ यसरी निर्माणाधित भ भएको बेलादेखि नै हामीहरूले विभिन्न प्रकारका धर्म प्रचार प्रसार गर्ने कार्यक्रमहरू पनि राख्दै आएका छौँ जस्तै कि धर्म देशना गर्ने यसरी नै प्रवचन गर्ने त्यस्तै गरी परेटीहरू सिकाउने परेटी पनि साना नानीहरूलाई मात्र नभइकन ना ठुलाहरूलाई पनि सिकाउने त्यस्तै गरी ऋषिनी प्रवज्या गराउने साथसाथै देश विदेशमा हाम्रो स्वदेशमा पनि विदेशमा पनि बौद्ध यात्राहरू लग्ने कार्यक्रमहरू राख्दै आएका छौँ त्यस्तै त्यति ते, मात्र नभइकन गएको वर्षदेखि हामीहरूको देशमा पनि होइन महामारी सुरु भयो त्यसपछि लकडाउन भयो त्यहाँदेखि अनलाइन धर्मदेसना गर्ने कार्यक्रमहरू त्यस्तै गरी अनलाइनद्वारा नै दिनदिनै निरन्तर रूपमा आजसम्म पनि ध्यान राख्ने कार्यक्रम पनि गर्दै आएका छौँ यसै अन्तर अन्तरालमा हामीले यो गुला धर्म देशना पनि गर्ने कार्यक्रम चाहिँ राख्यौँ यसै सन्दर्भमा आज चाहिँ हामीलाई धर्म देशना गर्नको लागि उपस्थित हुनुभएको छ यहाँ हाम्रो साकी मुनि किर्तिबिहारकै बिहार, बिहार प्रमुख श्रद्धेय पुण्यवती गुरुमा उहाँ मेरो गुरुबर पनि हुनुहुन्छ उहाँको विषयमा छोटो परिचय दिनुपर्दा उहाँ चौध वर्षसम्म श्रीलङ्कामा बसेर बौद्ध धर्म अध्ययन गर्नुका साथसाथै पाली श्रीलङ्कन भाषा त्यस्तै गरी इल इङ्लिस भाषा पनि अङ्ग्रेजी भाषा पनि सिकेर आउनुभएको थियो त्यस्तै गरी बुद्ध धर्ममै उहाँले चाहिँ एमएसम्म पनि उत्तीर्ण गरेर आउनुभएको थियो नेपालमा आइसकेपछि उहाँ प्रवजित भएको धर्मकीर्ति बिहारमा केही समय बस्नुभए त्यसपछि श्रद्धेय धम्मावती गुरुमाको अनुशासनामा यो साकिमुनि किर्ति विहार निर्माणको लागि उहाँ यहाँ उपस्थित हुनुभयो यहाँ आउनुभयो त्यसपछि चाहिँ निर्माण यो बिहार चाहिँ निर्माण गर्दै उहाँले पनि धर्म प्रचार प्रसार गर्ने कार्यहरू गर्दै आउनुभएको हो धर्म प्रचार प्रसार गर्ने कार्यक्रमसँगै उहाँले चाहिँ यहाँ नजिक रहेको गाउँहरूमा बोसी गाउँ टाउखेल त्यस्तै ते गरी किर्तिपुरको धल्पा साथ साथै नैकाबमा पनि बुद्ध बुद्ध मूर्ति स्थापना गर्न पनि उहाँको प्रमुख भूमिका रहेको छ चा। अब चाहिँ उहाँलाई हामी निम निमन्त्रणा गरौँ आजको धर्मदेशना गर्नुहुन सबैजनाले उहाँलाई धर्मदेशना गर गर्नको लागि हामीले सश्रद्धा साधुकार दि उहाँलाई चाहिँ हामी, हामी निमन्त्रणा गरौँ साधु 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 शरणं गच्छामि शरण शरणं गच्छामि

सु मेर यममा सिक्खा पद समादियामि अपमादिन सम्पादेथ समन्ताचक्रवालेषु गच्छन्तु देवता सद्धं मुनिराजसुनन्तु सर्गमुखदं धर्म सवणकालो अयं वदन्ता ं सवनकालो Ayam भजन्ता Dhamma सवनकालो अयं भजन्ता नमो तस्य भगवतो अर्हतो सम्मा यचेवत जीव दुशील असमाहित जीविता से सेयशीलन्तायन डक्लैन हप्पा सम्यकबुद्ध भगवान् बुद्ध यको यको वन्दना अनलाइन बिजना चोपि भिक्षु महासङ्घ भन्टे पिन्टा वन्दना थकलपी गुरमापी बिजान्चौँ दशा वस्पल पिन्टना वन्दना कोकलिपी व वनसा मुनि किटी बिहारे उपस्थित झाइडीपी सकल उपासको पासिकपी झुमे अनलाइन झाइचुना डिपी सकल शरदा उपासको उपासिकपी अठे बोडी च्यानल नेपाल मण्डल टेलिभिजने छेछे चुना श्रवणिना डिपी सकल सरदा बान उपासक उपासको पी. अथे टु टेलिभिजन अथवा बोडी च्यानल नेपाल मण्डल रेकर्ड पिया लागि छै चुना डिपी भाजुपिन्त हो सकल सम्पन्न उपासक पासीको पिण्ड शुभ मङ्गल कामना यासे ठौँ गुला धर्मदेशन आरम्भ कठ धर्मदेशना यागो लागि ठौँ विषयवस्तु ख अङ्गुट निकाय टिक्क निपाट प्रथम भागयु कठ धर्मदेसन याटेनगु खरदा उपासक पासी पि सक्षन ध्यानतया बालक श्रवणेनादी रिगुण मन टुना चना वर्तमान समाज त छिट अटिक सिकी बहजु विषयवस्तु जोली विषयवस्तु उपोसट अथवा ब्रतचन्यो अथवा अस्तिशिल क्या विषयवस्तु ख उकिओस्पोल भगवान बुद्ध सावस्ती रामे चुन पूर्वारामबिजावले जुयावङ्गो घटना ख छनु विशाखा उपासिक व मिगार माटा उपासिक पि निम्म हिँडे पाखे भगवान बुद्धै ठ्या नापाला छा बुझ्या छन ऊ इले भगवान बुद्ध धैविजातकी ठझौटानोब्ले हिँडे पाखे आफूल खे उपासक उपासिक पि निम्म बिहारे झाउषे ओस्पल सुख दुख यो खलबलयान विजात अले ढैडिलकी विषाखा उपासिका ख भगवान सास्ता झिमी ठाउँ बट चुनचनो उपोसठे चुनचुनो जुया ठाउँ छ पिन्ठा हिनेसा नप्ला वैछना भगवान बुद्ध ढै बिज्याटकी ठिकेजु एसा उपोस ऋु बारे अथवा विषे स्वङ्गो प्रकार उपोष डु र चाहिँ वस्पल व्याख्याकठ बिजयाटेङ्गो डो उगि स्वङ्गो प्रकार उपोष मध्ये ढापायु उपोष छुलेरह गोपालक उपोष रहेको दुई नम्बर यो निगण्ठक उपोष तिन नम्बर आर्य उपोष थो स्वङ्गो प्रकार उप, उपोषु विशाखा उपासेक पी ठोसीके बहजु नेना दिस ढका भगवान बुद्ध दै बिजाट क्रमश वस्पल ब्याकेना बिजाटकी गोपालक उप उपोसट ऋो छुले विसाखा सिउला ढका हानकन बिजाट जस्तै सा लैनन्त पिन्छ साजवान साइट निचियङ्क गनगना घ्यानौडु हरियल वाउ सठ्यान कि अङ्के अठे थ्यान्टु घेणे ढुङ्गा हान लटुनि प्याचाउठ नसा टोसा निक घनगन मिलेजुल फुक्क व्यवस्थित युले ढ्याबले गोपालक अथवा चाहिँ साजवा सन्याई इटी हान छे लिटुना है तैबी उयाँ लिपा विशाखा उपासिका मनोटेसन अथवा झिए जो सान आकने छुनेयो कसो छुनेयो छुनस जिउले ठोनस साठेछौँ ओर्नस मसाठेछौँ साउनी सा सा, भत्सा आसक्तपन चित्ते विचार उत्पन्न जुइजुआ छ मसासा मन खिन्न यना मठेटाइ जुआ छ त्यो द्वेष हो लोभयो चित्ते विचारधारा उत्पत्ति जुइ जुआसन उके उके शुद्धता मरु कार्या ठो गोपालको का उपोष उली महत्वपूर्ण मजो विशाखा उपासिका रकाटै बिजाट दुई नम्बर यो उपोष छुले रायो बोले निगण्ठको खा खो गठीले ढका ठुके बले, झिसङ जस्तै निघण्ठ रैपी छौ बस्त्र पुणी मकोपी जात अथवा चाहिँ धर्म संस्कार कठ माने चौपी ढैचोनी बुद्धै पाले यो ढु आन ढु उकी व्याक पिन्छ छुएले ढाब्ले झाँस झाँस पुरुष पी सक्ल्याँ छाया ठ पिंस चाहिँ ठ बल्ट चोना दिमा रगा चाहिँ ढाया ढाइजुआचोन अले बट्ट चुन्यो ऋ गठले र ह्यापले के चिव वस्त्र फुक्क मरेका निरवस्त्र कठ चाहिँ ठाउँ झिबने चाहिँ हेबना बन्यौ शुद्ध आयो छुले र ह्यापले शरीर शुद्ध या हो शुद्ध यना झिपी चाहिँ ठु किस्म जीव बट चुन्यो ऋ छौ इमुन संस्कार कठ हेबन्छौ जाचुना अठे खसा एसा उयले छिपी छुएँ मर्पी लोभ चिट्टो मर्पी छ्यालेर हाप्ले ठके छुए बस्तरे रहबले जीव हापले झिउ झिगुँ मर, मर खनि चाहिँ गुरु जिया जुया झिपीसँग चेनिकनी जुयासँग हान उहाँले पो चढ्ने छुट्टीकी लिएर हेपले विशाखा उपासिका अठी ढाडा छुजी लिएर ले हेपले झिमी ठो क्या म्यापी झिमी नाटो कोटा झिमी ठो सिसेपी झिमी ठो हरेक चाहिँ समाजे परिवारेन चाहिँ झिमी जी जिगु ठो रह हानपरिचय न यही ज्याच न अन्ते हिचियङ्ग ऊ किस्म प्रतिक्रिया चाहिँ शरीर वचन मन चाहिँ ज्याजुट हुङ्का झिपी शुद्धपि खरका चाहिँ समाजे केना अन्ते भनी भनी जीवले यिसँग जीवले अडिना दाना वेर मनी सिक्खा पदङ समाधिमी मबीको चिज बस्तु न सुयौ न क्याऊ अथवा चाहिँ कया नेऊ लुटे आऊ न झ्याया फो ओठेन्टो बच्नै त सयमिट मजु कार्न ऐन बच्न यही पाप न मखु खलायो चुकुली खलायो ओथेन्टो छाक्क खल्या झ्याखेले मजु खलाउन बानी डे फो एजुआ न गुरु छुटै दिले ढाब्ले हान शुद्धता झिपिए ख फुक्किट न प्राणी पिन्ट पूर्व दक्षिण उत्तर पश्चिम पेङ्गु दिशा चौँपेँ सकल प्राणी पिण्टन से माइल तापाक चौपेँ प्राणी पिण्टन एमड चाहिँ दण्ड मुक्त या ढाव दण्ड मुक्तया रा कर्म मुक्त याना बिउ रिउ छौ न नहान छौ उपदेश निर्देशन कठ ढैजिया छ न ओके भगवान् बुद्ध ढैबिज्याट कि कर्म दण्ड सुनान सुइट मुक्त या हो आ वर्तमान चञ्चौबले मखु खलाञ्चु मबीक चिजवस्तु बनिजुब्ले कैचौँडु एसा ठन निघण्ट्यो उपोसटन शुद्ध पवित्र मजो उकेन महाफल महा नि आनेसनस छिटो प्राप्त जुइ मको पिसाखा तिन नम्बर यो आर्य उपोसट यानी छ नि ठोक्रमश सा छिस शैली कठ ठिक बोले अहिले हान लिपा ठुके यो विषय आर्य उपोष यो चिट तस्कै महत्त्वपूर्ण जो उ यहाँले पावारी के चिसङ गेन लागु याउले उसले यो विषय न टुल्ने एना कन्युमटिटै छो न तिन नम्बर यो उपोष छुले आयो आर्य उपोष ख भगवान् बुद्ध ढैबिजार कि आर्य ढैपी ए सम्मा सम्बुद्ध पच्चेक बुद्ध अरन्तुटागामी अनागामी भोस्फल पिन्ट हे आर्य ढाइ ख वसफोलपिनसँग चुना विजयले ढ्याबले ठो चिट्टै त सफैना विजय छेन प्रति छेन चिप्त सफेना विजयी ऊ कि वस्फोलपिनके छुजीले ध्याप्ले बुद्धगुण धर्मगुण सङ्गुण स्मरण यना एकदमै मन प्रसन्न याना यना सुने विषय बुद्धगुणी विशेष हिसाबिसो भगवा अरहङ सम्मा सम्बुद्धो विजाचरण सम्पन्न सुगतो लोक उडोर्घा छिसन नौवट बुद्ध गुण्ययो ह्याब्ले भुटपुज्यानु नौ डो तर घन घन अर्थ न अर्थ ठुपी न डेफो उके मध्ये भगवान बुद्ध नौवट बुद्ध गुण्ययो चाहिँ स्मरणाना स्वटा विशाखा उपासिका मन तस्क प्रसन्न प्रफुल्लित चाहिँ जीव ज्याचुन उकेट आर्य उपस्ती क्रमशः सुआखाटो भगवता धम्म धर्मगुण छवटै विषय न टाइबिज टु सुपतिपन्न भगवतो साहुको सङ्घ आदि नौवटै विषय न हानागोस पाउँ उच्चारणीय तैबिजट विशाखा उपासिका थ बुद्धगुण धर्मगुण गुण चाहिँ छिस ठुका छौ छौय यु ठुकेयु रहस्य ठुकेयु गहिरो ठुकेयु महत्वपूर्ण यो खोडो हो मन नै या बोले स्मरण या बोले ठो चिट्ट तस्क प्रसन्न जुई प्रफुल्लित जुई उली जको मको आर्य उपोस्यो विशाखा उपासिखा र गाहन ठाइबिजा ठाउँको नै वर्तमान ए उपोस तस्का चित्त महत्त्वपूर्ण जु आचना ओले भगवान् बुद्ध ठैबिजादेखि लुको मी लु सफाइ घेणाले उपमा लुको मी लु सफाइ वे क्रमश लुकमित सस्यो झेसन सुह सस्यो उके ठीठी कठ लुइट चाहिँ सफए क्रमस ख तर अठेठो विशाखा उपासिका ठो चिट्टै टिपे सम्मा सम्बुद्धन छ अरन्तपिन सित्त न्याब्ल्या सफेना चनौ निरन्तर स्मृतिपूर्वक न्याब्ले छेनपट्टि छेन चौबिसी घन्टा सफेना चन उके ट्वै सङ्गो गाछा अथवा कापटे

अस्तशील नाच पञ्चशील प्रार्थना प्रार्ने उके ठो आर्यपिन घुब्लेन ठो पञ्चशील त चाहिँ आपटिलका विजय मुखो अथवा चाहिँ ऊ त ठाउँ छ समान ठाउँ नुगोचो समान मुटुयो समान चाहिँ सुरक्षा आरक्षणा विजय घुब्लेन उके शिल भङ्ग जोड यो जुई मुखो विसाखा उपासिका अठेठेन्टु विकाल भोजना वेर मणि सिक्खा पदङ समारे हामी बाह्र बजे लिपझिसँग घुब्लेन ठे खान यो अनुभव महिना ओठेन्टुङ नच गीत वा डिट घुब्लेन जिउँसँग मेकअप यना बाँलाका ठो ठो शरीर यो रूप केना मेपिन्ट आकर्षण याको मेपिन्ट चाहिँ ठाउँ लाटे आएको थियो ठो अस्तशील प्रार्थना याबले बोले यो खिस सिउँ ख ख उच्चासे न महासेन तट जाऊ आसने चोनाजिपे चाहिँ डेना ओके आहा गयो मजाका हे अझ न गुब्ले न महसुस मैना खाप्ले टिसानिसे कया ठो चिस सिख माको खाएको अङ्गु यहाँ हरेक चिस ठो शरीर त बालक्यो अथवा चाहिँ जी तस्क बालामा ढगो स्वभाव गुब्ले हर आर्य पिङ्के अझौ स्वभाव दैमख हो टु हे आर्य पिनसँग यो घुब्लेन घुब्लेन हे ठो डु अठिडु डु ढ्यु चाहिँ छुए मरेको टैसँग गाछठे खके विसाखा उपासिका ठो टस्क आर्यपट्टि उपसत्यो युक्कै महत्त्वपूर्ण ख जस्तै अजन छ उपमा बिहा बिजाटकी उसपल भने चन्द्रमा विश्वे तेजिल झमा झुवाचनी तर उल्झगमखो वेजिल्ल विश्व झजमान जोयाचोङ्गो उज्याल जोयाचोङ्गो वान महत्त्वपूर्ण ठो अस्तशील पालनियागो अथवा आर्य ओपोस धावे अस्तशील पालन आगो ओके अस्तशील यो महत्त्व ठुली डु ठुली डु त यहाँ साध्ये मजिक विशाखा उपासिका दाइबिजा होला ओके झिस अठिक खसा आठ ठुके यो छकुच उपमय रूप कन्टेना अन्ठ्याले विशाखा उपासिके मन तस्क प्रसन्न प्रफुल्लित जुल तर अजन ठन छकुछ मेरो दुठ्याक चिनो छुले बोले वोसबोल भगवान बुद्ध कन्बिजन टगो विद्याचरण सम्पन्न सुगत लोक विदो विद्या वर्ण यो बुद्ध गुण्ने बिसे, विषे विशाखा उपासिका नचौ होला झिसन धर्मदेशन नेचन यदु उके उके विद्याचरण विद्या आचरण हे यो दुठाकटौ आचरण यना बिजाओ छुलेरहे विद्या विद्या रे छुले हा चाहिँ झिस सिके बहजु ठन विद्याहरूका उस् पै बिजान्तौ छुलेरहे आर्य अस्ताङ्गिक मार्ग जस्तै दुःख सत्य यो सम्बन्धी चतु आर्य यो सत्य दुःख ढो दुःख यो कारण न ढो दुःख मरेक्यो उपाय न नढो टु दुःख निरोध यहाँ न उपाय ढो र काकन बिजाट होला चाडना मर्या छोले आर्य अस्थाङ्गिक मार्ग पछ गहिरो हो नि विजाचरण सम्पन्न त यो तर गहिरो साना छु परिचिस ठिकै बहजुज्याए कञ्चनो खा ओके okay? दुःख निरोध हावे दुःख दु हाउन छिस सिउ योकै भुनाटेर्न नेनाटेर्न आपी अनलाइन चाहिँ एक जी जन्म जीवले दुःख यो खानी कुपिया उहा आ दुःखमय र यहाँ छु फोग्या मा दुःख यो कारण न छिस झुनाऊ यो दु सुना प्रभु न छिट ब्याटौ मखो सुले ड्याब्ल्या झिस तृष्ण झुनाव यो डो ठो इन्द्रिय त सय मेटिया म फोने झिस तृष्ण काम छन्द मलाई झिस चाहिँ ठो तृष्ण झुनाऊ यो डो तृष्ण झुन ढुका नै लोभ डोस मोह इत्यादि ढुका नए मिखासोई यमेय देखि न्याप ननिने यमय नास नटुने यमय मुटु सामसा शरीर स्पष्ट ठुक ठाउँ चाहिँ ठो ट तृष्ण राई उके ठो तृष्णा झुना हो काैना हे झिट दुख जुया छौँ अले अलि उपाए छुले ढाबले उपाय ऊ हे झिस खान खन मात्र ढ्यु ठाको तर, तर एसान खनिएन य म यो प्रतिक्रिया मया किस्म भनिसल्लासा ठो पञ्च इन्द्रेट सेमित यापट्टि झिसं चाहिँ अभ्यास या सल्लासा निरोध जीव ख निरोड ध्यान यो ठ्यानुपट्टि घनी त्यो व्यवहारे चोनि बोलेन छिसँग चाहिँ बाखनएन अथवा परिटी शिक्षा बोना जग घुब्लेन ठो चित्त इँट सयामिँट या त टस्कै ठाको जब जब छिपे शिल पालन यही शील समाधि समाधि समाधिनै त अभ्यास या बानी मटल्य छिसँग गुब्लेन निरोध या फैमखो ठाउँ भने ठो तृष्णा इट कम या टस्क या ठाको याज या दुःख निरोध निरोध गामिनी गामिनीपटिपदा आर्य सत्य आर्य उपस्तो ठु किस्म बिज्याचर न यो गहिरो उस्पलो कना बेजाट ओके सोले, शिल ढाउ नक्टिनी ठिक्क कठ झिस चाहिँ सम्यक सही कठ नयापट्टि होला सम्यक कर्माण्ड सम्यक वचन सम्यक कर्माण्ड शरीर यही पाप स्वङ्गो ओठेन्टु सम्यक आजीव ढाओ छुले झिस या चाहिँ पशुपन्छी त चाहिँ मंस मिउ ठज्याइटे समेक आजिव राई होला उके आर्य अस्ताङ्गी मार्ग ठु किस्म चाहिँ लास्टे छुले सिल समाधि समाधि ढावे अन ठ्याने ख नि एज्या झ्यागुसुत्रे सोया सानो अफ ठ्यानु सम्बन्धी एस पौल कन्भिजन्टो ख ला एजिया आजअस्ति थुके नक्टिनी घुर्मान बना छोले यो चाहिँ वश सतङ जीवे दुस्सी लो असमायट एका हङ जीवितङ श्रेय शील वन्तसझाएन यो चाहिँ वश सतङ जीवे दुस्सी लो डुसिलो असमायत ढावे छौ जीव जीवने शिक्षित जीव आचरण या माओप्टी झिपी धैनी समाजे छुटाले मला होस मरु सिचिटे ए मजु अहिले नाटै आइका मलाई छियो बानी बिहार होइन हरेक अन नाटै आए ह ए ठुकेट ए पल ट हैबिजाओ छोले सहस वर्ग ठम्म पट अर्थकटागे झिस चाहिँ शिक्षित चुया भमला बानी ट्यागिया मफु कार्न याना से वर्ष महासान महत्त्वपूर्ण मजु एका जीवित श्रेय शील वन्तस झाएन पञ्चिली त आचरणयाना त सय मिटिआना शान्तपूर्वक स्मृति त टाटोका इङ्गी छ छिटो गुब्लेन ऊ से वर्ष मया सेना ठो छनौजग महा महत्त्वपूर्ण डु र काकै बिजाऊ ल ओके ठु किस्म चाहिँ आर्य उपोस्यु विषय ठो विस्तृत रूपमा छकुट्ट ठिकु ख तर गहिरो जोडी छिटो ठाकुझुइमा ठ्याँ महसुस्ताया छ ओके स्मृति धाउने ठो शरीर सम्बन्धी पसना वेदनानु चित्तानु ढम्मानहरू यो सठी पठान ख जस्तै सठी पठान छिटो काचक ठुकेट ठाकुई फु मलाई छिनो छिनो शिविर सोक छिस ध्यानचोना शिविरेचोना हाना चोना हाना छेन सुठे बनि अभ्यास या ढुङ्गा टिने ठो सठी पठान सठी ढाउ होस् स्मृति ह्याब्ले ह्याब्ले निरन्तर होस् त विषय एकदम महत्त्वपूर्ण विषय ख ठो विषय चि हान मुनि केटी बिहारे ठो गुल धर्म देश नै विषयवस्तु हान बाँक्यु ठो कन्यौ चिस बाँकी देँ धनी उकि ठु किसमा उस्पल भगवान बुद्ध आर्य उपोस विशाखा उपासिका ठस्कै महत्त्वपूर्ण गुलिगुली गुली साध्ये मजो ठो जन्मेन छिपी मानाचन बोले आनन्दै आनन्द मायासल्की सुजीले न्याठ्या उहाँस आनन्दै आनन्द माया मसल्की न्याठा उहाँस अलमल अलमल इटिमिटी क उकुस मुकुस ड समस्य समस्या समाधान या ठाको कारण समाधान या टेक्निक चाहिँ छिस मचान जान्छे सेक मुफ्त उयो कारण ओके उसफोल भगवान बुद्ध एसा विशाखा उपासिका झि त अस्तशील पालनिया बोले अस्तशील उपो सठेचोनी बोले बाँकला चिसो अस्तशील क्यावराई पुष्टमी बोले भ्या अष्टमी बोले अथवा मैना पेकन्याक न अस्तशील प्रार्थना या न अस्तशील पालनि यही पिण्ड हो उके ठो अस्तशील छिस पालनिया फटासा ठुकेयु फल ठुलि डुलेर हायबले मना चुवासा आनन्दै आनन्द थना परलोक जी न छिपी देवलोके अनि वारे जन्म जन्मकाउने फै मक्सा न सम्पन्न परिवारे चाहिँ छिपी जन्म जन्मकाउने फै चिया छ जस्तै दुर्गम क्षेत्रे जन्म जन्मका मालिमको ठो शरी स्वभाव ठो शरीरियो स्वभाव यो शरी रूप बाला बाँलाउपट्टि छिटो प्राप्त जी ओठेन्टु ठो ज्ञान बुद्धि दिमाग न चिसो तुरुन्त ठुइक्यो शिक्षित व्यक्ति च्या जन्मकाया दै अठे हरेक सम्पन्न छिट मगा मचावर यो चु मरेको छिपी चाहिँ मया दहीपट्टी छौ ढेवलोकन ठिठी कठ डेवलोकेन जन्म कान भै ठो मनुष्य लोके जो सानो सम्पन्न परिवारे जन्मजे उके ठुकेयु महत्वपूर्ण तस्कय छिसिके बहजो खसा वस्पल भगवान बुद्ध मेउ विषय कन त कन्बिजाबले विशाखा उपासिका टस्कै खुसी जुल हर्षित जुल प्रफुल्लित जुल उकी वस्पोला ढाबिज कि विशाखा उपासिका ठाउन से सी काटी कि उपोसट राव सङ्गो प्रकारी विषय बालक ठुई ओके सुना ठुले हाबले यो चाहिँ वस् सतङ जीवे नक्टि यो चाहिँ वश सतंग जीवे चाहिँ गुर्मान बना सहस वर्ग योपट्टि मलाई जस्ति प्रज्ञा बाणपी ज्ञान ठोपी जुया मया फैयु अथवा चाहिँ प्रज्ञा बाण मजुपी सचिद माया सानो प्रज्ञा बाणपी ज्ञान धर्म ठोपी छनु जगको मुहासान उत्तम खर्गा ठी ठी कठन सहस वर्ग यो कोही गाठा कठाउँ वस्पोला उच्चारण यना ठुका बिजन ओके ठुके ठुकेयु अटे खसा आछ विशाखा उपासिका तस्क प्रसन्न प्रफुल्लित दु झिन अस्तशील प्रार्थना याबले अस्तशील क्याबले वर्तमान छिमना चनिपिन्छ अस्तशील सुले र यो ठुकी बहजो तर अस्तशील शील शिल पालन याना छिपी चाहिँ सोनाम मगा ओके र छुले शील समाधि प्रज्ञा ठो स्वङ्गोके सम्पन्न या लागि फक्को अस्तशील कै खुनु अथवा अस्तशील प्रार्थना याना खुनु झिस चाहिँ निचियङ्क आर्य मन मक्सान खल्याउने एकदम घोषणाना सयमित हो उके नापन्टु ध्यानै अभ्यास या हो गुली घण्टफु उली घण्ट ध्यानै अभ्यास स्मृति वडिने चाहिँ क्वाटुक्क झिसो चाहिँ सयमित या फट्टासा यो अस्तशील प्रार्थना कयो यो आने सन्स झिट एक्कै डेज्याजना अठे ठेन्टु ठाउँकुने वर्तमान समाजे छिस आइचौँडु तिज वैचौनी भट्टेचुनी छुसु डिन्चुनि सोमबार शुक्रबार होला सोमबार शुक्रबार छुकेयु भटेचुनिउले माध्य यो बटचनिकि माध्ययो यो बटचनिवले आठौँ बट माने आठौँको नै जुहाचौँपट्टि त छिसो भत्सा हलुक टुल्ने ऐना सुहेर्नु उकि माध्यचुनिवले सोमबार हो शुक्रबारको उकि सोमबार हो शुक्रबार बटचनिबले व्याक पिनसँग सुहैले र ह्याबलाई छिसो सिउने म होला घुलिटक्क बटचनिबले एक महि टक्क म होला एक महि टक्क बटचनि छ्याचुनिउले श्रीमान निरोगीजीमा श्रीमान बल्ल्यामा अथवा श्रीमान्य लागेँ र काय चुनिऊो उलिजाको मक्की ऊ श्रीमानी र आशीर्वाद क्याउ लागेँ भट्टुनिऊ खसा भ्याकिनसँग मेउछुले ढाबले श्रीमान्य निरोगी कामन यासिजाको भट्टुनी तर व्याकिनो शरीर वचन मन संमित गुब्लेन जुइ मखो ओके व्याकिनो सिस्टमासुले तिन सय तिन सय चान्चुन डिन एक महिनाभरि हिँडी भट्टुनी अहिले लास्टे कोच्याएकोले के केले लास्टे कोच्याएकोले के छनु हिच्छी डियालाई छनु हिच्छी नै होला हाना छनु हिच्छी मल उहाँ सफे सुकेँ सफे बोले डट्युन टुकरा टुक्रा टुक्राना मछम्म खुसी उना लख सुइका सफे ओके ऊ सफे बोले व्याक पिङ्के होस मर्की जस्ती ठन घुर्मा पिने दिन प्रतिदिन पाँच अन्से छटको सुठे ट्यानी बोले घुबले कि शुक्रबार हो सोमबार दिन वला ठन लेँ बटुना पिँ सुख कि मैले पिएँ छिनेवा जाटेलो मखो छ्या च्या हलाउने केही मिचे एकदम हल्ला होस् पासे छ कि ओके ओकेँ ऊ किस्म चाहिँ चन्यु ढका चाहिँ उयो कपी वना छुले लास्टले डटिओ न अले सफाइना अलिक कोचाल्टे छुईले छे ल्या उयो उयो कपी छुसो धुनी डान्स याना नेऊ टोन्यू हरेक व्यवस्थित याना यही चिजमा सिकाएको छ ल ओके ऊ किसमा चाहिँ बटचोनी बोले ठुई छुले माओलेर ह्यापले आजको मफु बुद्धकालीन ठयो संस्कार धर्म ठुके त कर्मकाण्ड राई संस्कार धर्म ढाई ठो एक्कै ठझ चले जो ऊ कि भगवान् बुद्ध जो सानो काठमाडौँ एरिया अथवा चाहिँ ठ्या ठासे धर्म देश यानि बिजाहरू इतिहास चाहिँ एक्कै कम कारण चाहिँ ठुलेर ह्यापले ठुई कहाँ ठुइकी मफु संस्कारे Okay. यु हेल मेल जुहाँचौँ कार्नए ख ओके वेक उके उपोसट कठ थो माडेट माने खसासा ओके शुद्ध झुल्ला रिस नाचयु सूत्र यो टुल्ने याज्यो भगवान् बुद्ध ऊ उपोसटे क्रमशक्कन बिजाओनी टुल्ने याले ओ बल्ट चुनिपिनी छुजुले न शरीर संयमित डु शरीर यही पापन भजा मजु मन यही पाप बजे मजो वचन वचनजनक होस पासे मरो वचन खालान खलान्छौँ हरेक पाप अकुसलेजकै लान्छौँ एजेस हिस मुख्य छुले ढाबले सिकीमा मावे ठो चिट्टै त सफैया ज्याइ टे धर्म जाओ ओके भगवान् बुद्ध ठो उपोसु सम्बन्धी यु आठकने युठो तिज्यूपट्टि टुल्ने या बोले गृह विनय के सो याइ भगवान् बुद्ध श्रीमान या मा कर्तव्य श्रीमती र न्याउ प्रकार यो कन बिजान टौड श्रीमती श्रीमान र श्रीमान श्रीमती र झिमना चुवा बोले हे श्रीमान श्रीमती गु घुकिस्म व्यवहार या माले र ठिक बिजान एजिया व ऊ ठिक बिजाओले घटना ठिक बिजाओले रोले श्रीमती ढैमेसी श्रीमती श्रीमती ढै ठासेज महो मायो भापीमा जस्तै पुरुष पिनु कठौँ सोया इन्कल लासा भ्याएन मान ड व्यवस्थित एना खानेयो हरेक व्यवस्थित याना बिए भ्याया ढुङ्गा हान्न श्रीमती लिउ लिउनाए श्रीमती फुक्क मायो थासेचना बिचाए ओके श्रीमती ढै म श्रीमान या मायो गुन्डो ओठेन्टौँ टर्के यो गुन्डो पासे यो गुन्डो श्रीमती यो गुन्डो कल्याण मित्र गुन्डु ठुकिसमा चाहिँ डुमरो चाहिँ छिसै सिक्यो छिक गो गुन्डुले झी श्रीमती झुआ मर गमेस्या वाच्याक्यो गुरुमानले सी मखो होला ए जुआ ठो न्या गुन युक्त म श्रीमती खल कि मखो थमेस्या झाँचे या झी मा यो गुन पास उठेन्टु के टर्के यो गुन कल्याण मित्र गुण श्रीमती गुण जी चाहिँ श्रीमानी र व्यवहार्य नाच्न डुल्य मर्या सहनशील त गुलिडुल्या सभ्य त गुली डुले पञ्चशील गोहुपालनियानले शील टु ध्यानै र गठ ठ म जिसु ढाउ घेना मसिचन डुल्या त उले घेना कन्ट्रोलीय नाच्नु ल्याए लोभ नेउ से न्यौनी ने आसक्त जीवले घेना कन्ट्रोल नाचनले कना जी म चाहिँ हुर्के याबले घेना हुर्के यातले थोफुक्क महिलो पिङ्के विषयस ब्याया निवन सिंह रेमा गुण ठो बुद्ध शिक्षा भगवान् बुद्ध ब्याया निवन सिंह घेना छेपी म्यासे घो व्यवहारिक ज्ञान यो को कन् बिजान आ गृह विनय के विषय न ठन धर्म देशना जुइतिनी चिसन किताब ग दिउ साँझ अन श्रीमती पिङ्के जो अझ गुण डेमा म श्रीमाने के न डेमा समसम्म निम्मे सिक्यो न समान मिलेजिया डेमा छे सिके छौ कमजोल ल्याए अन तुरुन्तेजील द्वेषभाव उत्पन्न झिल ऊके पुरु सिकेन श्रीमाने के न डेमा गुण ओ न्यागुए खो गुण डाजुकेजी यो गुण पासे गुण श्रीमाने गुण कल्याण मित्र कमाएन हँसान थमेसा कमाएन आयो रकम जिम्मा बिउ झिठन खर्च यान्छ न सल ब्याकिमा सल म बेना ने श्रीमान श्रीमती बिच एकदम समस्या जो छ अनन्त दो चिसो फेसबुक मार्फ मार्फत सोही चुनाउँदो मिडिया वैचाउँदो कारण ठो यामा कर्तव्य ड्युटी त मसिल ठुले बुद्ध शिक्षा प्रचार प्रसार जो मगाना है अथवा से परिटी शिक्षा भोङ्कटौ मरुनी अथवा सरकार ए बुद्धिस्ट मजु का नहेन नेपाले अनन्त समस्या चाहिँ याचाउँ एज या उके श्रीमानी के न ऊ घुन्डेमा थमेस्या डुनिछौ पिन्छौ व्यवहार चाहिँ या मजु थमेस्या सत्य विश्वास झिगुए लाटे कन्या दानिना नहेरोको झिगो माई माइट झिँ ठसिया मजुर रे भापिया श्रीमती र व्यवहारिया सेकीमा म एजिया ए झि विवाहेन हे बोले छुले ताचा ताचा एकैना साला, आए, साला है साला सलाएको कारणले छुले छेन नेमा छे सम्पत्ति बजयामा न्यु परिवार छौ या सेकीमा जिम्मेवारी एक डटनी जिम्मेवारी कुपी त ए भ्याइनु ढाँछ कुपी हे मालनी यो पनि हिसाब ह एजिया धार्थे श्रीमानी र माने धार्थे श्रीमती र माने आऊ बटचोनी मात्र मखुका मिले चले जुया माना चोटले या माओ कर्तव्य छु कमी कमजोर मजिक सल ब्याका हरेक क्षेत्र चाहिँ झिस चाहिँ हरेक बालक सल्लयना नि छक अथवा हप्त्या छक सल्लना घटी जुयाचोनले जुया जुया जुया। मलाई झिउ सम्पत्ति व्यापार यान यान्चुन यान यान्चुनु धन घे जुयाचोनले मस्ते ज्याख घेजुनले परिवार घेजुआचुनले समाज घेजुआले अथवा चाहिँ झिधाम घेजुआनले झि छु नाचुनु ढुले वनाउनिजको पेपन चुनौँ डुला झुनाउनिउ नि न ठटन माइन ध्यान चुना शिर पालन याना अथवा चाहिँ समाज समाजसेवी नाचुनु ठुफुक्क झुनाउनि कल्याण मित्र पासै र बल्ल गाच्नु डुला कि मरौ हुन जाचे आमा मेरो फुक्क छेनिक जोको सुख पेनियु पहाँ जु यहाँ चाना ला एजे या ठोचुले या माओ कर्ट बेट या ऊ छौ बट चुन्यु ख तर अस्तशील पालन आएन माझिस पञ्चशील चाहिँ कम्पल्सरी अनिवार्य पालन याउ जु तर अस्तशील पालन या एङ लछी निको अझकै झोस 12 बजे लिपन न्याउ नेट मल्याओ मगस छिनिछि गएको नेयौ भन्डु नि अले ए जिया है ठप्प जिया भई हरेक रोग भिरामी जो आई सुठा मल नहुनी अहिले तृष्ण भरे कारण टप्या भई मखला घुल्झुक नकाचन मा लकडाउन बोले मस्ते टन अथवा थ श्रीमानी टन हे बुढा ढ्याउ वन हे बुढी यहाँको हँसामगा ढाई मलाई निमेसी बिचे हे बुढा हे बुढी भु भु मजु हे अझ व्यवहार चाहिँ उच्चारण जुहाल बापु जुया छोपी घुल्डु गुल्डु छ्याले चोनी मसला अब ज्ञान ठुगाट लासा खिन्न स्वभाव म्याम वा एजिया ए नापिपिन्छु राईले गयो बालक उच्चारण यही थ ठ श्रीमानीले मान टया गयो बालको खलै ढापिपिन्छ होला आठ ठाउँको नेला मजासम्म डिके हे बुढा हेबुढी टया हुँ क कारण चाहिँ छुले शिक्षित मजु आउँ ला एजिया छिसो अस्तशील क्या बोले लची निको ब्रह्मचर्यशील पालन याऊ श्रीमान्नाप अलक्क जुया दिन रात बिरे बिते आयो अथवा ठो मेकअप या संबंधी झुल नसा टोसा झुल सु फुले जिउे झुल ह ठोपुक्क त्यागे आबले अलिअलि नि ओहो झिमिलो ठाउँ ल घरमा पि भन्टे पिँथे खनी तस्कै महत्त्वपूर्णपट्टि ठो सिल खनिर गा ठ मे स्याँटौँ वा च्यागे फै अथी मखला खनी ऊ गुब्ले पालन यही सुना अस्तशील पालन यान्छौँ ख ऊ व्यक्ति ठुई अहिले ठ्यान्न या माखनी ठो ख झिगु सहारेर घा अन्ते सिटेबले टक्कन छटपटे मजुसे लुमङ्का अन्त टर उपकारज्यी ठिकै विषय हानले पो सत्य पठान सूत्र कनी बोले ठिका बी ला एसा देनो खास ठो अस्तशील क्या बोले मला झिस चाहिँ ठो ट्यागे बामला ढक्कै ट्यागे हो ठो पञ्च इन्द्रिय टे मिटर च्यानवी निकोस अथवा लछि निकोस साबले दछि गग जुल ढिउलाई हिसाब एन मनै त चाहिँ विस्तार आसक्त पनि र कन्ट्रोल एनाइङ्क्यो ऊ कि मट्टी टेनो अठी एनाङ्गी फेमारका व्यवहारे समाज ए चाहिँ ठो बर्ट बर्तचन्चौँ विषय ए ठो टुल्ले एउँ ठुकी बहजुरका पंचनो ओके सकश्याना मटी टेनो कि अंगुटर निकाये प्रथम भाग टिक्क निपाट उपोसत सुत्रियो अंतर्गत कथा जिसां ठाउं धर्म देशना यंचनो ओके क्रमश मिगार महाटाव विशाखा उपाशिक प्रसन्न जूठे टू है शील पालन याना शिक्षित जुया सभ्यता डुबी जुया से वर्ष मया सानो छन जग मयाउन महत्त्वपूर्ण धर्म ज्ञान मठो ठुपी म ठुपिसोया जुया छन जगमायाउन उत्तम र काँ छ ठाउँ ठौ गने यो समाजे जुया छौ कठन जीव जीवने व्यवहारिक तुलने ना नाचुबले जिगन्ठाएला नाच्न र काज जाज बुझिया बहजू ठो टिक सिनो टियुली धर्म मखो बर्त मखो वस्ते मखो स्वेउनी मखो नेउनी मखो भुलेज्युनी मखो किन्युनी मखो किन्युनी न अहम भाव दही सुउनी नेउनीजुलाई लोभ भन्नु कि मजाका ध्यान चुना उसी सच सपुत सपुत छुटे एफा झि छुएना नाचो ठक्क मनो वया एक खलाए तुरन्त पटलगे एफो साइकोलोजी ठुकी फो उहाँ वया व्याचौँ छुइ नाचो छ्या घनलो क घनलोके वन्ट ठन सिना घन जन्मका अन्ट वँ वं य नाचौँ प्रतिकिरी नाचौँ घनलोके वन्ट नाचौँ घन ठन ओ आन घन सिना वन्यु फुक ठट न पट पटलगे आफू प्रति क्षे पटलगे जुपटो चित्त यो खसिया वलि एकदम महत्वपूर्ण ख ओके भगवान बुद्ध हेमे ध्यान चुनाए बुद्ध जो रासा हासा छिपाठ जगेन सो भगवा अरंग अरङगा बना जग याना घुब्लेन छिपी मुक्त जुइ म हो मरे कम मगापट्टि मरे कम मगापट्टि हेला एजे छिर सकस्याना मटीटेन उपसूत्र कठ धर्म देश न श्रवण याना छिर सकस्यो जीवनेन व्यवहारिकन थिस अजन अप छिगो प्रगति बिडेनाङ्गे फेमा सुखमेय जीवन बिटेया लागि शिर समाधि प्रज्ञा ढाव छुलेर चाहिँ दिमाख जागर जुया अभ्यास नाइङको लागि सकिष्टन परिवार झिटन सुख शान्ति कल्याण जुइमा र कान मटी टाजको साट उकार बिहादी छन् <laughs> ओठेन्टो ठाउँ धर्म देशना उप आयोजक कठन हेबना बिजापी डिपी हरेक प्रकार ग्वालना डिपी वठथेन्टुङ ठाउँ बोडी च्यानल नेपाल मण्डले स्पन्सर यना डिपी बुद्ध रत्न महार्जन टी रत्न महार्जन सपरिवार ओठेन्टु झुमे धर्म असपुचहरूका चाहिँ महिनो महिनो डेढ हुङ्गो ल निरन्तर झ्यान चुङ्गो धर्म देशमा ठि ठी कठाउँ कार्यक्रम ओके वस्पोल पिनो छिटो सहयोग गर्न ठ लक्षित धर्म देश लागि ठाउँ प्राप्त जुयाचन उकी धर्म पाछ पुछ पिन्टन यक्को कोया निरोगी सुखी दीर्घायु मङ्गलमय कामना यसे ठाउँ यु धर्म देश न ठने कोच्याके सकिष्टन भवतु शब्द मङ्गलङ